सात रंग एउटै आकृति हरेक दिन फरक प्रस्तुति कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर सहकर्मी प्रिन्स र म दिवा उपस्थित भएका छौँ। कार्यक्रम सुरु गरौँ साताका प्रमुख अन्तर्राष्ट्रिय प्रसङ्गबाट। सदस्य राष्ट्रले बेहोर्नु पर्ने रकम समयमा भुक्तानी नगर्दा अन्तर्राष्ट्रिय संस्था संयुक्त राष्ट्रसङ्घ आर्थिक संकटमा परेको छ। राष्ट्रसङ्घ महासचिव एन्टोनियो गुटरेजले कर्मचारी तथा सदस्य राष्ट्रलाई सम्बोधन गरेको पत्रमा सञ्चालन खर्चमा वृद्धि भएको समेत उल्लेख छ। राष्ट्रलाई आफ्नो बक्यौता यथाशक्य चाँडो तिर्न आग्रह गरिएको गुटरेजको पत्रलाई उद्धृत गर्दै बेलायती समाचार एजेन्सी रोइटर्सले जनाएको छ। गुटरेजले सदस्य राष्ट्रलाई पठाएको चिठीमा गत जुन 30 सम्ममा युएनको बजेट घाटा 13.09 करोड डलर रहेको उल्लेख छ। यस किसिमको कठिन परिस्थिति वर्षको शुरूआतमा युएनले यसअघि कहिल्यै सामना गर्नु नपरेको पनि गुटरेजले उल्लेख गर्नुभयो। गुटरेजको पत्र उद्धृत गर्दै रोइटर्सले जनाएको छ, हाम्रो यस्तो संस्थाले बारम्बार यस किसिमको परिस्थिति सामना गर्नु परेको दुखद हो। यसबाट निश्चित रूपमा सबैभन्दा बढी पीडा तिनीहरूलाई भइरहेको होला जसलाई सामान्य मानवीय सहयोगको आवश्यकता छ, तर हामी उनीहरूको सहयोगको माग सम्बोधन गर्न असमर्थ छौँ। राष्ट्रसङ्घका अनुसार 25 जुलाईसम्म 193 सदस्य मुलुकमध्ये 112 बजेटमा आफूले बेहोर्नु पर्ने रकम बुझाएका छन्। नेपालले राष्ट्रसङ्घको बजेटको 0.1 मात्र योगदान पुर्याउने गरेको छ। त्यस बापत हुन आउने 1,45,843 अमेरिकी डलर नेपालले 25 जनवरीमै बुझाइसकेको युएनको वेबसाइटमा उल्लेख छ। तर संस्थाको बजेटमा सबैभन्दा बढी योगदान गर्ने अमेरिकाले हालसम्म रकम बुझाएको छैन। समाचार संस्था रोइटर्सले अमेरिकाले आफ्नो वार्षिक क्यालेन्डरका कारण ढिला बुझाउने गरेको जनाएको छ। अमेरिकाको युएन बजेटमा 22% योगदान छ। हालै मात्र उसले राष्ट्रसङ्घ अन्तर्गतको प्रति आतंकवाद कार्यालयलाई दिने प्रतिबद्धता जनाएको 2 करोड डलर नदिने निर्णय गरेको थियो। विश्लेषकहरूले अमेरिकाको यो निर्णयबाट उसको रुससँगको सम्बन्ध प्रमुख कारण बताएका थिए भने अमेरिकाले भने त्यसलाई राष्ट्रसङ्घको खर्च कटौती र संरचनागत सुधार अन्तर्गतको एउटा कदम भएको दावी गरेको थियो। त्यसो त अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प सुरुदेखि नै राष्ट्रसङ्घ प्रति आलोचनात्मक रहँदै आएका छन्। परिषदले राष्ट्रसङ्घ अन्तर्गतको मानवाधिकार परिषदले विवादास्पद गाजा क्षेत्रमाथि भएको इजरायलद्वारा हमलाको विरोधपछि अमेरिकी थप आक्रमक बन्दै परिषदबाट हट्ने निर्णय गरेको थियो। सदस्य राष्ट्रहरूले आफ्नो हिस्साको रकम नबुझाउने समस्या विगतदेखि नै कायम छ। गत वर्ष 116 मुलुकले जुलाई भित्रै आफ्नो हिस्सा बुझाएका थिए, जबकि 2016 त्यो संख्या 98 मात्र थियो। राष्ट्रसङ्घ सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रहरू चीन, फ्रान्स, रसिया र बेलायत यस वर्षको रकम बुझाइसकेको रोइटर्सले जनाएको छ। बजेटमा नगण्य योगदान गरे पनि नेपालले आफ्नो शान्ति सेना मार्फत राष्ट्रसङ्घको द्वन्द्वग्रस्त मुलुकमा शान्ति कायम गर्न र विकास सम्बन्धी कार्यक्रम कार्यान्वयनमा प्रभावकारी भूमिका खेल्दै आएको छ। गुटरेजले आफ्नो कर्मचारीलाई पछिल्लो परिस्थितिबारे जानकारी दिँदै भन्नुभएको थियो, हामीहरू चर्को नगद अभावबाट गुज्रिँदैछौँ र लामो समयसम्म सङ्कटमा रहनेछौँ। भारतमा 2 हप्ताको अवधिमा बाढीका कारण मृत्यु हुनेको संख्या 600 पुगेको छ। स्थानीय सरकारी अधिकारीहरूले दिएको जानकारी अनुसार हजारौं घर डुबानमा परेका, बगेका र क्षतिग्रस्त भएका छन्। त्यसै गरी 10 लाख मानिस घरबार विहीन भएका छन् भने देशका 6 प्रदेशमा बाढी र पहिरोको प्रकोप बढी देखिएको छ। भारतमा जुलाई र अगस्त महिनामा अत्याधिक वर्षा हुने गर्छ। भारतका टेलिभिजन च्यानलहरूले कार सहितका सवारी साधनहरू सडकमा पानीमा डुबेको दृश्य देखाएका छन्। बाढी पहिरोबाट देशभरका कार्यालय भवन र आप्रवासी घरहरू प्रभावित भएको समाचारमा जनाइएको छ। यसरी प्रभावित हुनेमा नयाँ दिल्लीका केही भाग र छिमेकी नोएडाहरूका गाउँहरू पनि रहेका छन्। संचार माध्यमहरूले बाढी पहिरोबाट सबैभन्दा बढी प्रभाव दक्षिण पश्चिम राज्य महाराष्ट्रमा परेको जनाएका छन्। त्यस राज्यमा मात्र 140 जना भन्दा बढीको मृत्यु भइसकेको छ। त्यसै गरी दक्षिण राज्य केरलामा 126, पश्चिम बङ्गालमा 116 तथा उत्तर प्रदेशमा 70, गुजरातमा 52 र आसाममा 34 जनाको मृत्यु भएको छ। पाकिस्तानको आम निर्वाचन मार्फत पहिलो दल बनेको पाकिस्तान तेहरिक इन्साफ पीटीआईले सरकार गठनका लागि साना दलसँग वार्ता सुरु गरेको छ। निर्वाचन आयोगले नतिजा सार्वजनिक गरे लगत्तै पीटीआईले सरकार गठनको पहल गरेको पाकिस्तानी संचार माध्यमले जनाएका छन्। समाचार सार्वजनिक भए लगत्तै विपक्षी दलहरूले भने निर्वाचनमा धाँधली भएको भन्दै विरोध प्रदर्शन गरे। उनीहरूले पुनः निर्वाचनको माग गरेका छन्। इमरान खान नेतृत्वको पीटीआईले निर्वाचनमा 116 सिट जितेको थियो। सरकार गठन गर्न 137 सिट आवश्यक पर्छ। अस्ट्रेलियाका 2 ठूला मिडिया कम्पनी मर्ज हुने भएका छन्। टेलिभिजन क्षेत्रको 9 नेटवर्क र फेयरफ्याक्स मिडिया बीच मर्ज हुने सहमति भएको हो। उनीहरूको मर्ज अस्ट्रेलियाली 4.2 अर्ब डलर बराबरको छ। दुवै कम्पनी मर्ज भएपछि यसको नाम 9 राख्ने भएका छन्। यी दुई कम्पनी बीचको मर्ज अस्ट्रेलियाको मिडिया क्षेत्रमा भएको अहिलेसम्मकै ठूलो हो। दुई कम्पनीको एकीकरणसँगै अस्ट्रेलियाको संचार क्षेत्रमा अलग पहिचान र नाम बनाएका फेयरफ्याक्स मिडियाको नाम भने हट्नेछ। सम्झौता अनुसार 9 ले 51.1% शेयर लिने
दिने भएको छ भने फेयर फ्याक्सले 48.9% शेयर पाउनेछ, तर मर्जको सबै प्रक्रिया यो वर्षको अन्त्यसम्ममा टुङ्गिनेछ। अमेरिकाको क्यालिफोर्निया जंगलमा भएको भीषण आगलागीमा परि 2 अग्नि नियन्त्रक सहित 5 जनाको मृत्यु भएको छ, 17 जना अझै हराइरहेको बीबीसीले उल्लेख गरेको छ। आगलागीका कारण हजारौंलाई अन्यत्र सारिएको छ। हुरीका कारण आगो तीव्र गतिमा फैलिएको छ। 5% आगो मात्र नियन्त्रणमा आएको बीबीसीले उल्लेख गरेको छ। 500 ठूला संरचना नष्ट भएको छ भने हजारौं घर जोखिममा परेका छन्। एउटा कारबाट सुरु भएको आगो 194 वर्ग किलोमिटरसम्म फैलिएको हो। बेजिङ स्थित अमेरिकी राजदूतावास बाहिर एकजना 26 वर्षीय चिनियाँ नागरिकले गत बिहिबार अपराह्न बम विस्फोट गराएका छन्। प्रहरीका अनुसार सो विस्फोटबाट उनको हातमा सामान्य चोट लागेको र उनलाई तत्कालै पक्राउ गरिएको छ। चिनियाँ प्रहरीका अनुसार सामान्य क्षमताको सो विस्फोटबाट अरू कसैलाई पनि क्षति पुगेको छैन। अमेरिकी भिसाका लागि आवेदन दिने व्यक्तिहरू अन्तर्वार्ताका लागि लाम लाग्ने स्थानमा सो बम विस्फोट गराइएको हो। विस्फोटमा संलग्न व्यक्ति चीनको मंगोलिया क्षेत्रका हुन्। प्रहरीका अनुसार जियाङ नामका ती व्यक्तिलाई लागेको चोट त्यति गम्भीर किसिमको भने रहेको छैन। विस्फोट लगतै सामाजिक सञ्जालमा राखिएको भिडियोमा राजदूतावासको पर्खाल बाहिर धुवा देखिएको छ र त्यहाँ चिनिया सुरक्षाकर्मीको बाक्लो उपस्थिति रहेको छ। कम्बोडियामा आज आम निर्वाचन सम्पन्न भएको छ। सन् 1985 पटक पटक सत्तामा रहेका प्रधानमन्त्री हुनसेनको विपक्षमा कुनै पनि प्रतिपक्षी नेता नरहेको चुनाव देखावटी मात्रै भएको भन्दै आलोचना भइरहेको छ। प्रधानमन्त्री सेनको पदच्युतको योजना बनाएको भन्दै प्रमुख प्रतिपक्षी नेता केम सेखालाई सन् 2017 पक्राउ गरिएको थियो। सन् 2013 निर्वाचनमा दोस्रो पार्टी बनेको कम्बोडिया नेसनल रेस्क्यू पार्टी समेत भङ्ग भइसकेको छ। अमेरिका र युरोपियन युनियनले निर्वाचन विश्वसनीय हुन नसकेको भन्दै आलोचना गरेका थिए। सत्तारूढ कम्बोडियन पिपल्स पार्टी सहित 19 पार्टी सहभागी भए पनि कुनै पनि दलले प्रधानमन्त्री सेनलाई टक्कर दिन नसक्ने बीबीसीले उल्लेख गरेको छ। कम्बोडियाली सरकारले शुक्रबारदेखि विभिन्न स्वतन्त्र वेबसाइट र अमेरिकी समाचार अनलाइन पोर्टलमाथि समेत प्रतिबन्ध लगाएको थियो। लाओसको दक्षिण पश्चिम अटापु प्रान्तीय एक निर्माणाधीन जलविद्युत आयोजनाको बाँध भत्किँदा 20 जनाको मृत्यु हुनको साथै 100 जना हराइरहेका छन्। बाँधको बाढी बस्तीमा पस्दा 6,000 भन्दा बढी घर डुबेका छन्। लाओस समाचार समितिका अनुसार पियान से नाम योज नामक जलविद्युत आयोजनाको बाँध वर्षाका कारण भत्किएको हो। सन् 2013 निर्माण सुरु भएको सो परियोजना आगामी वर्ष पूरा हुँदै थियो। बाँध निर्माणमा थाइल्यान्डको कम्पनी राचाबुरी इलेक्ट्रिसिटी जेनेरेटिङ होल्डिङ र दक्षिण कोरियाको एसके इन्जिनियरिङ एन्ड कन्सल्टेन्स कम्पनी संलग्न थिए। थाई कम्पनीका एक अधिकारीका अनुसार बाँध 16 मिटर भत्किएको छ। भारतमा डिजेलमा लगाइएको अतिरिक्त लेभीका कारण 8 दिनदेखि आन्दोलन र ट्रक व्यवसायीले आन्दोलन फिर्ता लिएका छन्। सरकारले लेभीको विषयमा निर्णय गर्ने बताएपछि आन्दोलन फिर्ता लिएको अल इन्डिया मोटर ट्रान्सपोर्ट कंग्रेसले जनाएको छ। वस्तु तथा सेवा कर अन्तर्गत संघीय र प्रदेश स्तरीय अतिरिक्त लेभी हटाउन आन्दोलन सुरु भएको थियो। भारतीय यातायात मन्त्री नितिन गडकरीले ट्रक व्यवसायीको मर्काका विषयमा सरकारले छिटै कमिटी गठन गरी माग पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सरकारले आफ्नो माग पूरा गर्ने विश्वासका साथ आन्दोलन फिर्ता लिएको अल इन्डिया मोटर ट्रान्सपोर्ट कंग्रेसका सचिव नवीन गुप्ताले बताउनुभयो। थाइल्यान्डको गुफामा करिब 2 सातासम्म थुनिएका 13 बालक र उनीहरूका प्रशिक्षकलाई सकुशल उद्धार गर्न सहयोग पुर्याएका अस्ट्रेलियाली टोलीलाई अस्ट्रेलिया सरकारले उच्च पदक सहित सम्मान गरेको छ। थाइल्यान्डको थामलुङ गुफामा 13 जना अलपत्र परेपछि अस्ट्रेलियाबाट 1 जना डाक्टर र ड्राइभर सहित 9 जनाको टोली उद्धारमा सहयोग पुर्याउन गएको थियो। अस्ट्रेलियाली टोलीमा उद्धार कार्यमा महत्वपूर्ण भूमिका निभाएका 2 जना डाक्टरलाई अस्ट्रेलियाको दोस्रो ठूलो बहादुरी सम्मान स्टार अफ करेजले सम्मान गरिएको छ भने अन्य 7 जनालाई करेज अवार्ड प्रदान गरिएको हो। सबैलाई अस्ट्रेलियाको महत्वपूर्ण मध्येको अर्डर अफ अस्ट्रेलिया मेडल समेत प्रदान गरिएको छ। महत्वपूर्ण परिवर्तनका बावजुद अन्तर्राष्ट्रिय एथलेटिक्स संघले रुसमाथिको प्रतिबन्ध तत्काल नहटाउने जनाएको छ। सन् 2015 पहिलो पटक राज्यद्वारा सञ्चालित डोपिङ प्रकरणका कारण रुसमाथि प्रतिबन्ध लगाइएको थियो। रुसले उल्लेख्य सुधार गरे हालका लागि प्रतिबन्ध फुकुवा नगर्ने निर्णय गरेको अन्तर्राष्ट्रिय एथलेटिक्स संघका अध्यक्ष लर्ड कोएले बताउनु भएको छ। संघको निर्णयका कारण जर्मनीको बर्लिनमा हुने युरोपियन च्याम्पियनसिपमा भाग लिनबाट पुनः रुस वञ्चित हुनेछ। अझै केही प्रयास बाँकी रहेकाले प्रतिबन्ध हटाउन नसकिएको कोएको भनाइ छ। रुसी एन्टी डोपिङ संस्थाको अन्तर्राष्ट्रिय एन्टी डोपिङ एजेन्सीको सहयोगमा पुनर्संरचना गर्नुपर्ने शर्त राखिएको छ भने केही जरिवाना समेत तिर्नुपर्नेछ। सन् 2011 सन् 2015 राज्यद्वारा सञ्चालित डोपिङका कारण प्रतिबन्धमा परेको रुसले डोपिङ अस्वीकार गर्दै आएको छ।
जापानमा अत्याधिक गर्मीका कारण दर्जनौ मानिसको ज्यान गएपछि अधिकारीहरूले सुरक्षित रहन चेतावनी जारी गरेका छन्। जापानी समाचार संस्था क्युडोका अनुसार दुई साता यता बढेको गर्मीका कारण 44 जनाको ज्यान गइसकेको छ। अधिकारीहरूले देशभरका मानिसलाई सावधान रहन चेतावनी जारी गरेको समाचार संस्था CNNले जनाएको छ। गर्मीसँग जोडिएका स्वास्थ्य समस्याको उपचार गराउन हजारौं मानिस अस्पताल पुगेका छन्। गत सोमबार राजधानी टोकियोको तापक्रम 38 डिग्री सेन्टिग्रेड पुगेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। नजिकैको सहर उमागयाको तापक्रम वर्षकै अधिक अर्थात 41.1 डिग्री सेल्सियस पुगेको छ। जापानी जलवायु संस्थाका अनुसार यसअघि सन् 2013 कोची सहरको तापक्रम 41 डिग्री थियो। भेनेजुएलाको विपक्षी दलका नेता जोजे म्यानुएल ओलिभर्सले परिवारसहित देश छाड्न बाध्य भएका छन्। आफू र आफ्नो परिवारको जीवन रक्षाका लागि मुलुक छाड्न बाध्य भएको ओलिभर्सले जारी गरेको वक्तव्यमा उल्लेख छ। प्रहरी गुप्तचरले आफूलाई राष्ट्रपतिको विरोध गर्न नछाडे हत्या गर्ने धम्की दिएको ओलिभर्सको दावी छ। आफ्नो परिवारको सुरक्षाका लागि देश छाड्न बाध्य भएको उनले बताए। मडुरो सत्तामा आएपछि कयौं विपक्षी नेताले भेनेजुएला छाडेर अन्य मुलुकमा शरण लिएको बीबीसीले उल्लेख गरेको छ। गत मेमा मडुरो नयाँ कार्यकालका लागि पुनः राष्ट्रपतिमा निर्वाचित भएपछि उनका समर्थकलाई मुलुकमा असुरक्षा बढेको हो। भेनेजुएलामा गम्भीर आर्थिक संकटका कारण 46,000% मूल्य वृद्धि भएको छ। सोमालियाको दक्षिणी क्षेत्र स्थित एक सैन्य शिविरमा इस्लामिक विद्रोहीले भीषण आक्रमण गरेका छन्। स्थानीय संचार माध्यमका अनुसार अल अवाब विद्रोही समूहले गरेको आक्रमणमा कम्तीमा 27 सैनिकको ज्यान गएको छ। बीबीसीका अनुसार विद्रोहीले बिहानको प्रार्थना गरिरहेका सैनिकमाथि आक्रमण गरी उनीहरूको ज्यान लिएको विद्रोही समूहले दावी गरेको छ। एक सोमाली सैनिक अधिकारीले किस्मायो सहरबाट करिब 50 किलोमिटर टाढाको घटनास्थलमा थप सैनिक बल तैनात गरिएको बताएका छन्। कोरियाली युद्धका क्रममा मारिएका अमेरिकी सेनाका शवका अवशेष उत्तर कोरियाली फिर्ता गरेको छ। उत्तर कोरियाको हवाई अड्डाबाट अवशेष सहितको विमान दक्षिण कोरिया स्थित अमेरिकी सैन्य क्याम्पमा पुगेको व्हाइट हाउसले पुष्टि गरेको छ। ती अवशेषहरू सेनाका परिवारलाई हस्तान्तरण गरिनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तरका नेता किम जोङ उन बीच गत जुनमा भएको वार्तामा अवशेष हस्तान्तरणको सहमति भएको थियो। सन् 1950 सन् 1953 चलेको कोरियाली युद्धको 65 वार्षिकोत्सवको अवसरमा युद्ध विराम गरिनेछ। उत्तर कोरियाको कदमको व्हाइट हाउसले प्रशंसा गरेको छ। इजरायलले सिरियाको द्वन्द्वग्रस्त दक्षिणी क्षेत्रमा फँसेका सिरियाली व्हाइट हेलमेट्सका 100 स्वयंसेवकको उद्धार गरेको छ। बेलायती समाचार संस्था गार्जियनका अनुसार व्हाइट हेलमेट्सका 422 तथा उनीहरूका परिवारका सदस्य सहित 8 जनाको उद्धार गरिएको हो। इजरायली डिफेन्स फोर्स IDFले अमेरिका बेलायत र युरोपेली राष्ट्रहरूको आग्रहमा उनीहरू उद्धार गरेको जनाएको छ। उद्धार गरिएकालाई इजरायल नियन्त्रणको गोलन हाइट्सबाट जोर्डन पुर्याइएको छ। अमेरिकामा गैर कानूनी रूपमा प्रवेश गरेका परिवारबाट छुट्टिएका 1,800 आप्रवासी बालबालिकालाई परिवारसँग पुनर्मिलन गराइएको छ। 1,442 बालबालिकालाई अमेरिकी प्रशासनको नियन्त्रणमा रहेको अभिभावकको जिम्मा लगाइएको तथा 378 उचित वातावरणमा छाडिएको ट्रम्प प्रशासनले अदालतमा पेश गरेको कागजपत्रमा उल्लेख रहेको बीबीसीले उद्धृत गरेको छ। 700 बालबालिका परिवारको जिम्मा लगाउने योग्य नरहेको तथा 431 बालबालिकाका अभिभावक अमेरिकामा नै नरहेको अमेरिकी आप्रवासी केन्द्रले दावी गरेको छ। कुनै पनि कागजपत्र बिना अमेरिका प्रवेश गर्नेहरूबाट 2,500 बालबालिकालाई छुटाइएको थियो। मेक्सिको सीमाबाट अमेरिका प्रवेश गर्ने प्रति शून्य सहनशीलता अपनाइने राष्ट्रपति ट्रम्पले बताउनु भएको छ। श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रिणी। इन्द्रिणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसङ्ग प्रस्तुत गरिरहेका छौँ। हामीसँग सूचना प्रविधि र रोचक प्रसङ्ग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि इन्द्रिणीमा पुनः स्वागत छ श्रोता। अन्तर्राष्ट्रिय इन्द्रिणीमा अब पालो सूचना प्रविधि सम्बन्धी प्रसङ्गको। कम्प्युटर प्रोसेसर निर्माता इन्टेलले आफ्नो 50 जन्मोत्सवको दिनमा एकैपटक 2018 ड्रोन हावामा उडाएर नयाँ कीर्तिमान कायम गरेको छ। अमेरिकाको क्यालिफोर्नियामा भएको सो प्रदर्शनमा सुटिङ स्टार ड्रोनको प्रयोग गरिएको थियो, जसको तल्लो भागमा एलईडी लाइट राखिएको थियो। मानिसहरूले सो दृश्यलाई विशाल आतिशबाजी जस्तो मानेका थिए, तर रिमोट कन्ट्रोलको सहयोगले उडेको इन्टेलको ड्रोन भने थाहा पाएपछि सबै अचम्मित भएका थिए। यी सबै ड्रोनमा प्लास्टिक तथा फोम प्रयोग गरिएको थियो। प्रत्येक ड्रोनको वजन केवल 283 ग्राम मात्रै छ। त्यसभन्दा पहिले इन्टेलले सन् 2016 सुटिङ स्टार ड्रोनको सहयोगले 100 ड्रोन उडाएर गिनिज बुकमा नाम लेखाएको थियो। त्यसपछि इन्टेलले नै फेरि 1,218 ड्रोन एकसाथ उडाएको थियो। इन्टेलले अहिले आफ्नै पुरानो कीर्तिमान तोडेको हो।
तीन नेपाली एआई प्रोग्रामले बनाएको ई एग्रोभेट नामक एप्लिकेशन अमेरिकाको सियाटलमा आयोजित माइक्रोसफ्ट अमेजिन कपको एआई वर्गमा उत्कृष्ट ठहरिएको छ। पछिल्लो चरणमा दक्षिण एसियाका उत्कृष्ट दुई टोलीमा नेपाल श्रीलङ्का परेका छन्। त्यसपछि मलेसियाको कुआलालम्पुरमा आयोजित एसिया पेसिफिक क्षेत्रमा उत्कृष्ट साथमा पर्दै सियाटल पुगेको नेपाली टोली सोचवेयरको एप्लिकेशनले 15,000 अमेरिकी डलर जितेको छ। यी एग्रोभेट एप्लिकेशन प्रयोग गरी किसानले बालीमा लागेका रोग मोबाइलको माध्यमबाट पत्ता लगाउन र उपयुक्त समाधान मोबाइलमै प्राप्त गर्न सक्छन्। एप्लिकेशनबाट बोट बिरुवाका फोटो खिचेर सर्भरमा अपलोड गरे रोग व्याधि पत्ता लाग्छ। यसका लागि एकै रोगका सयौं प्रकारका तस्विर खिची सर्भरमा छिटै अपलोड गर्ने र सकेसम्म रोग नियन्त्रण गर्न प्राकृतिक विकल्पकै सुझाव दिने टिमका शिशिर श्रेष्ठले बताएका छन्। स्थानीय कृषि निकाय र सरकारसँग पनि उनीहरूले सहयोगका लागि अपिल गरेका छन्। केही कमी कमजोरीका कारण अघिल्लो वर्ष छनौट चरणबाटै बाहिरिएपछि सो एप्लिकेशन धेरै पटक परिमार्जन गरिएको बताउँछन् टिमका अर्का सदस्य मिलन थापा। बेटा टेस्टिङ फेजमा रहेको यो प्रविधि परिष्कृत बनाउन अधिक मेहनत गर्नु परेको उनले सुनाएका छन्। सूचना प्रविधिका क्षेत्रमा नेपाल निकै पछाडि रहेको प्रतीक सुन्दा सुन्दै पनि एआईको यस्तो पुरस्कार जित्दा टिमका सबै भावविहील भएको सुनाउँछिन् टिमकी इडा रिजाल। सबै किसानका हातमा स्मार्टफोन नहुनु नै यस प्रविधिको मुख्य चुनौती हो। गत जुलाई 20 तारिकमा युट्युबले आफ्नो मिडियर अपडेट जारी गर्दै हरेक महिना 1,90,00,000 भन्दा बढी मानिसले युट्युब हेर्ने गरेको जनाएको छ। ती प्रयोगकर्ताले हरेक दिन 18 करोड घण्टा भन्दा बढी समय युट्युब हेर्न खर्च गर्दै आएका छन्। युट्युब की प्रमुख कार्यकारी अधिकृत सुजेन ओजकीका अनुसार युट्युब मार्फत अहिलेका युवाहरूले आफूलाई व्यापार व्यवसायमा समेत स्थापित गर्दैछन्। उनीहरूले केवल एक फोन र इन्टरनेटको सहयोगले संसारलाई जोड्ने प्रयास गरिरहेका छन्। पछिल्लो एक वर्षमा युट्युबका आधिकारिक ट्विटर ह्यान्डल टु टिम युट्युब @YT Creators तथा @YouTube दिएका प्रत्युत्तरमा 600% वृद्धि भएको छ। सन् 2017-18 युट्युबले आफ्नो पहुँच क्षेत्रमा 30% वृद्धि गरेको छ। हरेक दिन 6 करोड प्रयोगकर्ताले युट्युब कम्युनिटीका पोस्टहरूमा क्लिक गर्छन् र त्यससँग कुनै न कुनै रूपमा जोडिन्छन्। पछिल्ला एक वर्षमा युट्युबमा हुने लाइक कमेन्ट तथा च्याटमा 60% वृद्धि भएको छ। पछिल्लो 3 वर्षमा युट्युबमा हुने लाइभ स्ट्रिमिङ हेर्ने समय 10 गुणाले बढेको छ। युट्युबले आफ्नो क्रिएटर्स लागि हालसम्मै कपिराइट म्याच नामक टुल सुरु गरेको छ। यी टुलले प्रयोगकर्तालाई कन्टेन्ट आइडी चिन्न सहयोग गर्छ भने यसको सहयोगले आफूद्वारा निर्मित वा अपलोड गरिएको भिडियो कतै कपी गरिएको छ कि भन्ने पत्ता लगाउन समेत सकिन्छ। गत फेब्रुअरीमा युट्युबले आफ्नो क्रिएटरहरूको सहयोगमा एउटा नयाँ ड्यासबोर्डको परीक्षण गरिरहेको थियो, जसलाई अहिले अङ्ग्रेजी च्यानल्सका लागि लन्च गरिएको छ। यो ड्यासबोर्ड आगामी केही दिनमै अन्य 76 भाषाका लागि जारी गरिनेछ। क्यारेबियन राष्ट्र क्युबामा अब सर्वसाधारणले पनि मोबाइल इन्टरनेट प्रयोग गर्न पाउने भएका छन्। हाल सानो समूहमा मात्र वितरण गरिएको सो सुविधा अब छिटै सबैको पहुँचमा पुग्ने जनाइएको छ। यसले देशको अर्थतन्त्र मजबुत बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने राष्ट्रपति मिगेल डियाज कनेलले बताएका छन्। इन्टरनेट सर्वसुलभ नहुँदा त्यहाँका अधिकांश क्षेत्र बाहिरी विश्वबाट नै निकै टाढा भएका थिए। त्यसपछि धेरैजसो वेबसाइटमा सरकारले प्रतिबन्ध लगाएको थियो, तर अब यो सबै इतिहासमा मात्र सीमित हुने भएकाले क्युबाली हर्षित भएका छन्। केही महिना अघि मात्र राजधानी हवानामा सार्वजनिक वाइफाई क्षेत्र, साइबर क्याफे आदि स्थापना गरिएका थिए। सो क्रम देशव्यापी नहुँदै मोबाइल इन्टरनेट पहुँचमा क्युबा कुकुलो भएपछि सबैतिर यसको प्रशंसा भइरहेको छ। कानु नामक कम्पनीले जादुमा आधारित अङ्ग्रेजी उपन्यास र चलचित्र श्रृङ्खला ह्यारी पोटरमा प्रयोग हुने जादुको छडी प्रयोग गरी बालबालिकालाई कोडिङ सिकाउने प्रविधि ल्याउने भएको छ। सानै उमेरदेखि कोडिङ सिकाएर बच्चाहरूलाई प्रविधिका आधारभूत तत्त्वसँग साक्षात्कार गराउन यसको निर्माण गरिएको हो। जादुको छडीमा मोसन सेन्सर जडान गरिएको हुन्छ। यसको चालसँगै कोडिङ गर्ने उपकरणमा कुनै पनि प्रोग्राम सञ्चालन गर्न सकिन्छ। भर्चुअल प्वाखलाई आफ्नो इच्छा बमोजिमको दिशामा लैजाने जस्तो सहज प्रोग्रामदेखि लिएर ध्वनि प्रभाव र विस्फोट नियन्त्रण गर्नेसम्मका जटिल प्रोग्राम बालबालिकाले यसबाट सिक्न सक्छन्। ग्राफिकल कोडिङ विधि भए पनि इच्छा अनुसार यसको जाभा स्क्रिप्ट रूपान्तरण गर्न सकिन्छ। यसरी जाभा स्क्रिप्ट जस्तो प्रोग्रामिङ विवेचनात्मक भाषा सानैदेखि सिक्दै गएमा पछि अरू जुनसुकै भाषा पनि सिक्न सहज हुनेछ। कतिपय एन्ड्रोइड फोनले भोइस असिस्टेन्टका सहयोगीले ह्यारी पोटरमा प्रयोग हुने जादुका यन्त्र ल्युमस र नोक्स सुनेका भरमा टर्च लाइट बाल्ने र निभ्याउने गर्न सक्छन्। अधिकांश एन्ड्रोइड फोन कम्पनीसँग बलजफ्ती साझेदार गरी अन्य प्लेटफर्मलाई मौका नदिएको भन्दा युरोपियन युनियनले गुगललाई 5,000,000,000 अमेरिकी डलरको जरिवाना तिराउने भएको छ। अन्य प्लेटफर्मले चल्तीका कम्पनीहरूसँग काम गर्न नपाएको भन्दै गुगल निरङ्कुश भएको आरोप लगाउँदै आएका छन्। सामान्य बुझाइमा एन्ड्रोइड गुगलले नै निर्माण गरेको अपरेटिङ प्रणाली हो, त्यसैले अहिलेका फोनमा गुगल हावी हुनु स्वाभाविक पनि हो। अन्य कम्पनीले यस पद्धतिको अनुसार अनुसरण गर्दै नयाँ अपरेटिङ सिस्टम ल्याउने क्रम बढिरहे पनि यस क्षेत्रमा
गुगल एक सत्र अधिपत्यलाई तोड्न सकिरहेका छैनन्। स्वस्थ प्रतिस्पर्धा गर्न ती कम्पनीलाई अभिप्रेरित नगरेको र अनावश्यक काममा सहयोग नगरेको भन्दै युरोपियन युनियनको चौतर्फी आलोचना भइरहेको छ। इलन मस्कको संस्था स्पेस एक्स सँगको सहकार्यमा सामाजिक सञ्जाल फेसबुकले सन् 2019 शुरूआततिर एथना नामक आफ्नै सेटेलाइट प्रक्षेपण गर्ने भएको छ। इन्टरनेट सर्वसुलभ नभएका क्षेत्रमा ब्रोडब्यान्ड सेवा प्रचार गर्ने उद्देश्यले सो कार्य गर्न लागि समाचार हालै प्रकाशित भएको छ। सन् 2013 फेसबुकले इन्टरनेट .org नामक बहुद्देश्य परियोजना प्रारम्भ गरेको थियो। दुर्गम क्षेत्रमा आधारभूत वेबसाइट चलाउन सक्ने प्रणाली भित्र आए पनि पर्याप्त नभएका कारण एथेना निर्माण गर्न थालिएको हो। 5G फोनमा प्रयोग गर्ने उद्देश्यले सामसुङले विशाल र अत्याधुनिक ऱ्याम ल्याउने भएको छ। चलन चल्तीमा रहेको स्यामसुङका फोनभन्दा ती फोनको चार्ज बचत 30% बढी हुनेछ। यसबाहेक उच्च डाटा ट्रान्सफर दर र अहिलेको फोनभन्दा द्रुत स्पिड यी फोनमा हुनेछन्। यी सबै सुविधा वान प्लस र एमआईको स्याओमीमा केही फोनमा पहिले नै उपलब्ध भइसकेका छन्। सामसुङ यस तथ्यसँग अन्जान छैन, त्यसैले आर्टिफिसियल इन्टेलिजेन्स र मसिन लर्निङका लागि बिल्ट इन एप्लिकेसन भित्राउन लागिएको खबर पनि आइरहेको छ। एआईमा सर्वसाधारणको पहुँच सहज बनाउन सामसुङले अनुसन्धान पनि सुरु गरिसकेको छ। श्रोता अब लागौं रोचक प्रसंगतर्फ। जापानका सबैभन्दा बढी उमेरका चियो मियाकोको 117 वर्षको उमेरमा निधन भएको छ। जापानको स्वास्थ्य श्रम र समाज कल्याण मन्त्रालयले उनको गत आइतबार निधन भएको जानकारी दिएको हो। सन् 1901 मे 2 तारिकमा जन्मिएकी मियाको गत अप्रेलदेखि जापानको सबैभन्दा ज्येष्ठ नागरिक थिइन्। गत अप्रेलमा 117 वर्षकै उमेरमा नाभी ताजिमाको निधन भएको थियो। आइतबार निधन भएकी मियाको सम्भवतः संसारकै सबैभन्दा ज्येष्ठ नागरिक भएको अनुमान गरिएको थियो। हवस् त श्रोता, आजको इन्द्रेणी यही सकिन्छ। भोलि फेरि फरक प्रसङ्ग सहितको इन्द्रेणी लिएर उपस्थित हुने नै छौ। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित प्रिन्स र म दिवा बिदा हुन्छौ। नमस्कार।